हजुर यहाँ बाबुदी स्कुल छ, अब यहाँ बाल बच्चा केटाटी थुप्रै छन् क्या, अनि त्यसको लागि सुरक्षा यस्तो केही छैन क्या। बाटो हेर कस्तो गरा, बाटो के भन्नु, बाटो गरा भन्नु क्या, यस्तो पनि मुनि बाटो छ हेर, माथि के भन्नु खन्नु पऱ्यो, मुनि त स्टाइल होला खन्ने पिने, पुलको हालत हेरौँ के गरिरहेछन् कि हाम्रो देशका नेताहरू भनेर भन्छु क्या यार, म के हो यो पुलको हालत, त्यति मात्र केही होइन कि अब एम हेरौँ कि आमा, अब यो नटै छैन कि, यो फ्री छ क्या यो। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। आई होप हजुर सबैजना सन्चारै हुनुहुन्छ भने आशा गर्छु है। अनि त्यसै गरी आज चाहिँ म अब बागलतिर जानुलाई है, स्कुलतिर अब इलेभेन क्लास जोइन गर्नु पऱ्यो, त्यही भएर चाहिँ नामसम्म लेखाउनु चाहिँ आज जान लागि है। म चाहिँ अब नामसम्म लेखाएर आइन्छ आज चाहिँ, अब के कस्तो हुन्छ अब जानकारी गरिराखौँ म चाहिँ, अब कुन सब्जेक्ट लिने के हो कुरो गाने त्यो पनि अब फिक्स छैन, अब गएर चाहिँ अब यो लिउँ भन्ने कुरो हुन्छ। अब जाडो पनि आयो, अब म चाहिँ अब मम्मीसँग जाँदैछु होइन, अब नामसम्म लेखेर आउनु पऱ्यो, अब पढ्नु पऱ्यो धेरै भयो, अब स्कुल घरतिर बसिरहे पनि त्यही है। अब हेरौँ, अब यहाँ चाहिँ अब मेरो मम्मी यता हेरौँ त खै मम्मी, ए ल होइन होइन, अब यही मम्मीहरूमा चाहिँ अब नामसम्म लेखाउन जाँदैछौँ, अब नाम चाहिँ मैले लेखाउने गरेँ, अब हेरौँ अब के हुन्छ। ल अब हेरौँ, खोलो पनि अब जाडो चढ्यो नि त, खोलो पनि बिस्तारै सानो हुँदै गएछ कि, सानो अगर चिसो यस्तो खतरा चिसो छ नि फेरि, यही हो अब बाटो पनि राम्रो गर्दै गइरहेछ, अब बाटो साटो खनिरहेछ राम्रै भइरह भनौँ भनौँ, राम्रो त के राम्रो भन्नु, अब कोकन के फालिदिइरह हेरौँ, बाटो आदि कचल्ट छोडिरह, बाटो चाहिँ ठुलै बनाउने हो अरे, लगभग नाली सहित 10 हो कि 12 मिटर यस्तै अलिक ठुलै गर्ने अरे बाटो चाहिँ, यही हो होइन, यही हो। अब स्कुलतिर पनि जानु पऱ्यो, अब हतेर मात्र बसेर पनि भएन भन्ने, अब जानु पऱ्यो नि त, अब चाडपर्व सबैकै हो, अब पढ्नु पऱ्यो अब सधैँभरि कहाँ हुन्छ र यार, पढ्नु पऱ्यो गर्दा। यी बाटो हेर कस्तो गरा, बाटो के भन्नु, बाटो गरा भन्नु क्या, यस्तो पनि मुनि बाटो छ हेर, माथि के भन्नु खन्नु पऱ्यो, मुनि त स्टाइल होला खन्ने पिने, स्टाइल स्टाइल खन्ने स्टाइल भन्नु, यहाँबाट खनिया छ बाटो चाहिँ होइन, यहाँबाट माथितिर खनिया छ, अब म चाहिँ उतै पारि पुलमा गएपछि देखाउँछु चाहिँ। A few moments later. अब पुलमा आइयो, पुलको हालत हेरौँ के गरिरहेछन् कि हाम्रो देशका नेताहरू भनेर भन्छु क्या यार, म के हो यो पुलको हालत, त्यति मात्र केही होइन कि अब एम हेरौँ कि आमा, अब यो नटै छैन कि, अब नटै छैन कि, यो फ्री छ क्या यो, त्यो तार मात्र अड्डा छ, यो तारले यो तार कति दिनसम्म टिक्ला र भने, यो हेरौँ अब सबै यहाँ चाहिँ नजिक स्कुल छ होइन, बाबुदला स्कुल नजिक, यहाँ बाबुदी स्कुल छ, अब यहाँ बाल बच्चा केटाटी थुप्रै छन् क्या, अनि त्यसको लागि सुरक्षा यस्तो केही छैन क्या, यस्तो हुन्छ फेरि बाल बच्चा मात्रै होइन कि, हामी पनि लुट्न सक्छौँ नि, यो तलको यो तलकै नि, यो फ्री भएको नि, तल खसेको नि त लोट्ने के बच्चा नै ठुला सबैलाई, यो असर त सबैलाई पर्छ है, यिनी कुराहरू चाहिँ हेर्न पर्ने हो, तर खै यस्तो मेन कुरो यो त्यो जुन नेता जुन वडा आउँदैछ यो बाटो नै हिँड्दैन होला त, गाडी चाहिँ यति हेरौँ, यो पनि फ्री छ क्या, के हो यो फ्री होइन, यो फ्री होइन, कहाँ छ नटै, हेरौँ त यो फ्री हेरौँ, यस्तो हल्ली छ, यस्तो हल्लिरहेछ यार, यस्तो हल्लिरहेछ के हो भने, यस्तै हो लापरवाही, अति बढी लापरवाही छ क्या, हो कि नै यो, अब यहाँबाट लोटेपछि त सिधै खस्ने तल हो, फेरि खस्ने सिधै तल हो क्या, लोटेपछि त सिधै पुग्ने तल हो, बाँच्ने मिनिमम चान्स हुन्छ क्या, अलिकति त हुन्छ नि, कसैले गएर यस्तो कुराकानी राखिदिए हुन्थ्यो हो कि नै, अब मैले चाहिँ भिडियोमा अब देखेँ गरिदेखाएको गरेँ है, अब कसैले अब अलिकति त अलि मान्छेको यहाँ यस्तो छ कि फेरि, यो पनि फ्री रहेछ क्या, हेरौँ कहाँ छ त, यो फ्री छ क्या,
किनी छ के एउटा नट पनि छैन क्या। अब त्यो तारले बनाएको छ, तार चाहिँ तारले बानिरहेछ हो कि नि, त्यो तार चाहिँ अलिकति खिया लगाए पनि त्यो बिस्तारै त्यो आफै जान्छ क्या। अनि लोट्ने अब त्यो जो पनि हुनसक्छ, कसैको भाइ होला, कसैको बहिनी, अथवा जोसुकै होस् हो कि, कसैले अब असर त पर्छ नि त यहाँ, कोही कसैको ज्यान जाला अरे, अलिकति सुरक्षा अप्नाएपछि के कुरा गरेपछि के कुरामा विकास गरेपछि त्यो के कामकै जब त्यहाँ अलिकति रिपेयर भन्ने हुन्छ नि, यो पुल बनेको 10-15 वर्ष कति भइसक्यो होला, अनि एउटा हल्का रिपेयर भन्ने हो कि सबैको सुरक्षा गरेर अलिकति पैसा भएर कहाँ अब आयो बजेट पनि कहाँ हाल्छ हाल्छ खोइ थाहै छैन, अत्तै कतै छैन। त्यही हो कि अलि कुरा बुझेकाले अलिकति जाने मानिस यस्तो कुराहरू चाहिँ अलि हेर्दै हुन्छ क्या, अलिकति यो रिपेयर त कति हाल अलि थोरै पैसा नै हुन्छ त्यो चाहिँ गर्दै हुन्छ भन्ने मेरो कुरा हो। त्यही हो अब यसमा चाहिँ अब म चाहिँ सिलाउनु लाग्यो, अब त्यो हेरौँ के हुन्छ। ल गाइजहरू है, चट्टलाएर नाम सानै लेखाइयो हो कि नै, अब लायो पैसा अलिअलि भन्दा पनि के अलिअलि भनौँ, अलिअलि अब पैसा लाग्यो भनौँ, नामसम्म तिरेर नामसम्म लेखाएर आइयो, अनि नभएको त हामी घरतिर लाग्नुलाई होइन, ड्रेस ड्रेस पनि किनेर सिलाउनु ल्याएर आएँ म चाहिँ है। अब स्कुल चाहिँ जाने हो, अब दुई चार दिनपछि जाने स्कुल चाहिँ होइन, अब घरतिर लाग्यो यही हो। फेरि अब अर्को भ्लगमा भेट होला है, नयाँ हुन्छ भने सबैले सब्सक्राइब गर्नुहोस्, भिडियो चाहिँ फुल हेर्नु पऱ्यो, ल फुल भिडियो हेरेपछि ल धन्यवाद सबैजनालाई, ल बाई।